Wow, so beautiful. अघि बिहान पनि पुरा तर्सिँदै थियो चप्पल रे ल साथीहरू फेरि आज तपाईँहरू माझ हामी तिनजना आइसकेको छौँ सातो बाटोको एकदमै गर्मीमा हामी फेरि तपाईँहरू माझ अब स्विमिङ भ्लग लिएर आइसकेको छौँ सो अब भित्र जान्छौँ अब कस्तो हुन्छ होइन भित्र गएर नै तपाईँहरूसँग एकदम स्विमिङ पुलको एकदम रमाइलो भ्लग चाहिँ अब तपाईँहरूलाई पस्किँदैछु भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यहाँको हालत अहिले काठमाडौँको टेम्परेचर एकदमै बढेर तराईको भन्दा एकदम उग्र रूप लिइसकेको छ होइन सुन्यो आमामा पानी पानी भन्ने खालको भएको छ धेरै गाह्रो भित्र गएपछि चाहिँ अब पानी जब हामी पानीमा पौडी खेल्नेछौँ तब मात्रै हामीलाई आनन्द हुनेछ सो भिडियोमा पनि रहनु होला ओके गाइज इन्जोय द ब्लग ब्लग पऱ्यो हाम्रो बुनी यताबाट गइसकेको पेन अब हामी यताबाट होइन सेलो जब भित्र चेन्जिङ रुम लकरमा जाउँ लकरमा लकर लिनुपर्छ डिपोजिट केमा भिडभाड हेर्नुहोस् लकर कति हो नम्बर तेह्र नम्बर आन्देऊ 1 2 3 जम यता आऊ यता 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 आऊ न ए कता ठोकियो यार कस्तो सङ्लो पानी हो यार केही देख्दै छुइनँ है हामीले यहीँ हान्ने हो पेमाले पनि ल साथीहरू म जाँदैछु अब डाइभ हान्नुलाई गर्मी भइसक्यो चिसो चिसो पानीमा है निलो पानी धेरै पानीलाई चाहिँ पावर हान्छ क्या केही नभएर क्या के गर्नु कपाल बिग्रे न कपाल मजा भयो ल गाइज अब हाम्रो साथी यहाँ छ पेमा आऊ आऊ ल आऊ न खेल्यो यहाँबाट मात्रै उता जान आउँछ क्या यहाँबाट जान्छु ल जाऊ जाऊ न जाऊ खेल्दै जाउँ माथिबाट जाउँ सुनि भएकोमा
ये तो फर्क आते हैं भाई निके राम लोग खेलने भाई साके तो है ना तीन चोटी का दामी लसुनी लाने होते हैं वो डाइव लसुनी ले एक डाइव आने वो दामी जो सीलो गाइस लो यार देखने जाता भाई 650 फीट को 7 बटर को स्विमिंग पूल लसुनी लाई लादे वाई मैं खतरा दिए थे भाई ले लगाए जो 6.5 फिट को हो यहाँ से एकदम राम्रो प्लेयरहरूले मात्रै खेल्न सक्छ हैन यतापट्टि एकदम खतरा खतरा प्लेयरहरू छ अब यहाँ हाम्रो अब यहाँबाट हामी डाइभ गर्छौँ होइन अब सुनिल रेडी हुनु ल यहाँ बुनेहरू खतरा खेल्दोरहेछ यहाँ फेरि यो 6.5 फिटकोमा चाहिँ अब हामी परसम्म जान्छौँ परसम्म जान्छौँ होइन हामी कि आदि मात्रै जाने अहिले ट्राई गरौँ न परसम्म गुरु अझै आफ्नै मौसम पाकिन गुरु घडी डुबेको छ भन्ने घडी निकाल्नु भयो टाढा फ्याँक्दिउँ 6.5 फिट लगाइज निकाले घडी धेरै गहिरो छ तल पुग्दा निकै सास लिनु गाह्रो हुन्छ दामी मजा आयो उतापट्टि फर्काइदेऊ त ऊ 6.5 फिट ल पेमा ल 3 चोटि स्विमिङ पुलमा आएर हाम्रो पेमाले 6.5 फिटमा हान्दैछ ल आऊ पेमा नटराई ल जोगाउने खेल्दै जाने यार यो हो नि त ब्रेभ लेडी आमा 3 चोटि स्विमिङ पुल आएर यस्तो हो नि सुपर एक्सिलेन्ट
कस्तो फिल हुँदैछ भन्नु त हामीले पनि आमामा बच्चामा हुँदाखेरि हात टेकी टेकी धेरै महिनौ लाग्यो त्यो महिनौ वर्षौँ म यहाँ नखेल्ने भनेको थिएँ किनकि मलाई आउँदैन नि त ठुलोमा खेल्न खेल्न त आउँदैन भने तर गुरुले आज आठ दियो सल्लाह दिनुभयो सक्छौ नानी तिमीले भन्नुभयो होइन जो डर गयो समझ लो मर गया त्यही जो नै नो नै डर जस्ट ट्राई गरेको छु अर्को पालि आउँदा अलिक सिकेर होइन अब त तिमी त पुरै सिङ्गर भइहाल्यो नि यतिकोलाई त स्टामिना मात्रै चाहियो अब है अलिक थाक्ने रहेछ के छिटै थाक्नु चाहिँ थाक्छ खतरा खोइ सुनिल कता गयो खतरा भयो तिमी यता हेर खतरा सिमर होइन यतिको यो साढे छमा यतिकोमा सिक्ने भनेपछि निकै खतरा भयो पछाडि हेर साढे छ फिट डर लाग्दै छैन अहिले हेर्दाखेरि पर्ख वेट वेट म आउँदैछु ल सुनिल एक डाइभ हान्यो अब दामी जोसिलो गाइज ल हेर्दै हुनुहुन्छ तपाईँहरू साढे छ फिटको सातो बाटोको स्विमिङ पुल ल सुनिल भाइ ल देऊ भाइ आमामा यहाँ खतरा थियो त भाइले कहाँ आइपुगिसकेको छ यहाँ खतरा जाउँ अब भिडभाड हुन्छ है भित्र चेन्ज गर्न पाइँदैन चेन्जै गर्न पाइँदैन लगाइ जब अन्तिम टाइप हानेर जाने आजको लागि चाहिँ फेरि पछि आएर खेल्ने ल साथीहरू अब चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँ ल है आजको रमाइलो है यता बच्चा कति हो काचाङ किचिङ क्या यहाँ चाहिँ यता स्विमिङ पुल हो कि भ्याकी त खेल्ने उयो मजाले खेल्नै नपाउने चाहिँ माथिल्लोमा चाहिँ हामी साढे छ यसमा यसमा चाहिँ खतरा खेल्ने दामी लाग्यो होला होइन हजुर ल यहाँ त्यसरी बच्चाहरू खेलेर यो माथिल्लो चाहिँ राम्रो ठुलो ल ओके गाइज अब फेरि हामी नेक्स्ट भ्लगमा भेट्ने छौँ आजको छोटो मोटो भ्लगबाट चाहिँ हामीलाई बिदा दिनु होला अब लुगा चेन्ज गर्नुपर्ने हुन्छ झर्नामा लाउनुपर्ने हुन्छ कता झर्ना पानी अब जाँदैछ हामी भित्र चेन्जिङ रुमतिर हजुर यहाँ चाबी यहाँ ए पेमासँग छ त चाबी त होइन हाम्रो ए हाम्रो अलग हो यहाँ हाम्रो यहाँ हाम्रो सामान यहाँबाट हामी निकाल्छौँ लुगा चेन्ज गर्छौँ यहाँ ल खाइदिउँ अब मिठो रहेछ है बौद्धतिरको नम्बर काट्ने खालको छ म पनि खान्छु है अब मेरो झन् डबल पिरो पुरै सर्किने खालको रहेछ नि त डल्ले खोर्सानीको पेस्टले है बाल पिरो दामी मटन चाउमिन कि चिकन चाउमिन हो दुईजनाको बफ मेरो भेज अस्ति त्यही त भन्दैछ
मुख बिहान चल्दैछ है हाम्रो तिनजनाको कसले छिटो खाइछ नि है लास्टै पिरो रहेछ आमा है कस्तो मजाको के डल्ले खोर्सानी अन्त यो लसुनहरू भुटेको होला क्या त्यसमा कस्तो मजाको क्या तेलमा तेलमा अचार खात्र बोलो भने पनि सर्किन्छ यता एकदम रिस्क छ क्या यसमा सर्किने खालको डर चाहिँ डल्ले खोर्सानीको ल साथीहरू यस्तो कोलाहल रोडको बिचमा हामी चाहिँ एकदम हरियो परियो एकदम कुल ठाउँमा आइपुगिसकेको छौँ। स्विमिङ पनि खत्रै भयो हाम्रो भोक लागेको थियो अनि टन्न खाजा पनि अब चाउमिन एकदम मिठो रहेछ स्वादिष्ट होइन एकदम सस्तो मिठो है। भाइहरूले बफ खायो भाइ बहिनीले अन्त मैले चाहिँ भेज खाएँ एकदम रमाइलो भयो। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन तल कमेन्ट छोडिदिनु होला। आज चाहिँ एकदम छोटो छ भिडियो सो फेरि अर्को भ्लगमा सायद अब हामी जङ्गलतिरै अर्को रमाइलो ठाउँमा जान्छौँ होला। तबसम्मको लागि हाम्रो पुरानो भिडियोहरू हेर्नु होला भन्दै अब चाहिँ अब अर्को भ्लगमा भेट्ने बाजाको साथ बिदा हुन चाहन्छौँ। म लगायत सुनिल भाइ पेमा बहिनी सबैलाई बिदा दिनु होला। बाई बाई लभ यु अल।